अध्यात्म जिज्ञासाको यो भाग दुईमा यहाँहरू सबैलाई मेरो नमस्कार स्वामीजी प्रणाम स्वामीजी केही प्रश्नहरू आएका छन् म ती प्रश्नहरू हजुर समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु जय हो जय जय हो स्वामीजी उसो सन्यास र परम्परागत सन्यासमा हजुरले के भिन्नता देख्नुहुन्छ परम्परागत जो सन्यास हो त्यसमा घर छोड्नुपर्ने आफ्नो जो नियमित जीवनशैली छ त्यसलाई छोड्नुपर्ने दोकानदारी छोड्नुपर्ने परिवार छोड्नुपर्ने होइन यहाँसम्म कि वस्त्र पनि छोड्नुपर्ने एक एक प्रकारको त्यागको परम्परा प्रिनाउन्सिएसनको परम्परा थियो परम्परागत सन्यास तर ओसोले त्यसलाई नवसन्यासको रूप दिनुभएको छ र नवसन्यासमा चाहिँ नि हामीले केही पनि त्याग्नु पर्दैन जहाँ छौँ हामी त्यहीँ बसेर साधना गर्ने हो घरमा छौँ घरमै दोकानमा छौँ दोकानमै देशमा छौँ देशमै विदेशमा छौँ विदेशमै जुन प्रकारको हाम्रो जीवनशैली छ त्यहीँ नै सन्यासलाई फिट गर्ने र भनेको के भन्दाखेरि परम्परागत सन्यासीले पनि आ, सन्यास लिएर साधना गर्ने आफ्नो आत्म उत्थान गर्ने विकास गर्ने हो त अब यो ओसोको सन्यासीले पनि साधना गर्ने आत्म उत्थान गर्ने हो त यो ओसो सन्यासीले चाहिँ नि जहाँ ऊ छ त्यहीँ साधना गर्छ र सा, त्यही उसले आफ्नो आत्म उत्थान गर्छ र पुरानो सन्यासीले चाहिँ नि अब संसार छोडेर घर छोडेर गर्नु कोसिस गर्छ अब आजको सन्दर्भमा जो पुरानो सन्यासको परम्परा हो त्यो असान्दर्भिक भइसकेको छ पुरानो भइसकेको छ त्यो काम लाग्दैन अहिले ओसोको सन्यास नै काम लाग्छ स्वामीजी हिन्दू परम्परा अनुसार सन्यासको उमेर पचहत्तर वर्ष पचा कटिसकेपछि भन्ने बुझिन्छ तर ओसोले र यहाँ आश्रममा पनि हजुरहरूले सानैदेखि ठुलो उमेरसम्मको लागि पनि सन्यास दिएको देखिन्छ आखिर किन त्यस्तो होला त्यस्तै खालको धारणा छ म बुढेसकाल लागेपछि अथवा कुनै रोग लागि असाध्य रोग लागिसकेपछि होइन मृत्युले घचकचाइसके मासे चाहिँ पछि मात्रै सन्यास लिने भन्ने हाम्रो धारणा छ तर उसोको परम्परामा चाहिँ नि सबै उमेरका होइन व्यक्तिले सन्यास ग्रहण गर्न सक्छन् त्यो सन्यास भनेको कुनै भाग्ने सन्यास होइन संसार छोड्ने सन्यास होइन त्यो ग्रहण गर्ने सन्यास हो त्यसमा एउटै कुरा ग्रहण गरिन्छ त्यो हो ध्यान अनि ध्यान भन्ने कुरो चाहिँ नि केवल वृद्धलाई या वयस्कलाई मात्रै चाहिने होइन त्यो केटाकेटीदेखि नै चाहिन्छ चा। त्यसले गर्दाखेरि त्यो सङ्कल्प जागोस् र गुरुसँग सँगसँग त्यो साधक हो उसको चाहिँ सम्पर्क बनिराखोस् भाव बनिराखोस् भनेर हामीले चाहिँ नि जुनसुकै उमेरका व्यक्तिलाई पनि हामी सन्ध्यास दिन्छौँ स्वामीजी भक्ति ध्यान हट र योग जस्ता अध्यात्मका विभिन्न मार्गहरू छन् उसो आश्रमहरूमा पनि विभिन्न मार्गहरूको परिचय गराइन्छ र यो मार्ग सम्बन्धी साधना पनि गराइन्छ यो मार्गमध्ये साधकले आफ्नो लागि सही मार्ग कुन हो भनेर कसरी थाहा पाउने जस्तो हाम्रो जो हुनु छ नि हाम्रो बिइङ छ नि बिङका विभिन्न तलहरू छन् एउटा हाम्रो शारीरिक तल हो फिजिकल लेभल अर्को हाम्रो मानसिक तल हो मेन्टल लेभल अनि अर्को हाम्रो भावनात्मक तल छ फिलिङको लेभल होइन त्यो फिलिङ भन्दा पनि भित्र बिइङको तल छ बिङ असली बिइङ छ नि असली ध्यान भनेको चाहिँ के हो भन्दाखेरि त्यो बिइङको तलमा गएर अस्तित्वसँग एक बन्नु जब म आफ्नो बिइङमा एक हुन्छु नि अनि मेरो बिइङ र अस्तित्वको बिइङ एक बन्छ त्यहाँ अद्वैत घटित हुन्छ होइन तर बिइङमा पुग्नुभन्दा पहिले यस्तो फिलिङ भयो होइन हृदयको तलमा जो एउटा चाहिँ नि भावना आउँछ स्नेह आउँछ प्रेम आउँछ मैत्री भाव आउँछ श्रद्धा भाव आउँछ घृणा आउँछ जो पनि आउँछ त्यो तलमा पनि हामी जागृत हुनु पऱ्यो अनि जब मनको चञ्चलता हुन्छ मनको चन् चञ्चलता चन भएको बेलामा पनि विचार चलेको बेलामा पनि ध्यान भइराख्नु पऱ्यो र त्यसै गरी अब हाम्रो शरीर छ अनि शरीर जब चञ्चल हुन्छ केही क्रिया क्रिया गर्छ शरीरले यो हिँड्छ डुल्छ हात चलाउँछ मुख चलाउँछ होइन गोडा चलाउँछ त्यो अवस्थामा पनि ध्यान हुनु पऱ्यो भनेपछि सही ध्यानको विधि चाहिँ नि हाम्रा यी सबै तलमा काम गर्नेवाला विधि हुनु पऱ्यो होइन यो शरीरको तालमा यसलाई हामी डुइङको ताल भन्न सक्छौँ केही गरिराखेको अवस्था होइन अब मनको तालमा ताल सोचिरहेको अवस्थामा अथवा विचार चलिरहेको अवस्थामा अथवा फिलिङको तालमा भावनाको तालमा र बिइङको सेन्टरमा जो बिइङ छ हाम्रो आत्मा छ होइन त्यसको तालमा त जुन पनि ध्यानको विधिले यो सबै तालमा काम गर्छ त्यो ध्यानको विधि राम्रो हुन्छ होइन अनि जस्तो ओसोको चाहिँ नि बिहान गर्ने जो सक्रिय ध्यान र साँझ गर्ने कुण्डलिनी ध्यानको विधि हो यसले सबै तलमा काम गर्छ यस्तो उदाहरणको लागि सक्रिय ध्यानको चौथो चरणमा हामी आरामसँग आँखा बन्द गरेर कुनै पनि क्रिया नगरिकन शरीरलाई नचलाइकन विचारलाई पनि सहयोग नगरिकन केवल हामी एउटा हुनुको तालमा बिङको तालमा जान्छौँ असली ध्यान त त्यो हो तर त्योभन्दा पहिले त्यो पहिलो चरणमा श्वास प्रश्वास गरिन्छ दोस्रो चरणमा रेचन गरिन्छ तेस्रो चरणमा ऊर्जा जागरण गरिन्छ र पाँचौँ चरणमा कीर्तनको भावमा चाहिँ नृत्य गरिन्छ अनि ती सबै जो तलहरू हुन् क्रियाहरू हुन् त्यसले चाहिँ हाम्रो शरीरदेखि लिएर सम्पूर्ण हाम्रो हृदयदेखि लिएर विचारदेखि लिएर भावनादेखि लिएर सबै तलमा त्यसले काम गर्छ त्यसले गर्दाखेरि त्यो ध्यानको विधि सुन्दर छ र त्यो ध्यानको विधि गर्दै गर्दै जाँदाखेरि अब हुनसक्छ कि जस्तो चौथो तलमा एकदमै मजा आउनेवालाहरू पनि हुनुहुन्छ र कसैलाई पाँचौँ तलमा छमछम नाच्दाखेरि कीर्तनको भावमा चाहिँ झुम्दाखेरि मजा आउनेवाला पनि हुनसक्छ होइन हामी कस्तो खालको चाहिँ नि मानसिकता हाम्रो छ त होइन हामी विचारशील छौँ कि भावनात्मक छौँ यदि भावुक छौँ भावनामा हाम्रो चाहिँ नि पुरा एक प्रकारको चाहिँ नि हाम्रो एसोसिएसन छ भनेदेखि हामीलाई पाँचौँ चरणले छुन्छ होइन यदि हामी विचारशील छौँ भनेदेखि हामीलाई चाहिँ नि चौथो चरणले छुन्छ यसरी एवं रीतिले हामीले चाहिँ नि ध्यानलाई प्रयोग गर्दै जाँदाखेरि अनि कुन चाहिँ विधिले हामीलाई काम गर्छ होइन मौन बस्दाखेरि हामीलाई मजा आउँछ कि कीर्तन गर्दाखेरि मजा आउँछ कि त्यही अनुसारले हामीले आफ्नो ध्यानको मार्ग अथवा भक्तिको मार्ग हामी चुन्न सक्छौँ अनि कुनै एउटा ध्यान विधि साधकले कति समयसम्म गर्नुपर्ने हुन्छ कमसे कम परिणाम हातमा पार्नुको लागि तिन हप्तादेखि लिएर तिन महिनासम्म एउटा विधिलाई नियमित रूपमा गर्नुपर्ने हुन्छ तर अब त्यो भनेको तिन महिना पछाडि फेरि स्विच अफ गरेर बस्ने होइन तिन महिना पछाडि पनि हामीले विधिलाई त जारी राख्नुपर्छ स्वामीजी एकजना मित्रले सोध्नुहुन्छ युवा अवस्थामा हुने अतिरिक्त काम ऊर्जालाई कसरी व्यवस्थित गर्ने होला यो अवस्थामा हुने जो अतिरिक्त होइन यौन को चाहिँ जो जिज्ञासा हुन्छ होइन त्यो ऊर्जा हुन्छ त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने प्रश्न आयो हजुर त्यसलाई व्यवस्थित गर्ने सबैभन्दा सुन्दर तरिका चाहिँ नि हामी सृजनशील कार्यहरू गर्ने होइन जस्तो कि आफ्नो पढाइ छ आफ्नो दोकानदारी छ आफ्नो पेसा छ आफ्नो नोकरी छ त्यसमा शत प्रतिशत मन लगाएर ऊर्जालाई खुब त्यसमा सदुपयोग गर्ने होइन अतिरिक्त जो क्रियाकलापहरू हाम्रा हुनसक्छन् जस्तो सङ्गीत भयो सङ्गीतमा रुचि राख्ने गायनमा होइन अनि नृत्यमा बागवानीमा होइन अब कुकिङमा पेन्टिङमा होइन कुनै पनि एउटा चाहिँ नि अतिरिक्त क्रियाकलाप जो चाहिँ नि अर्थोपार्जनको लागि होइन तर आफ्नो मजाको लागि आफ्नो उत्साह जागरको लागि होइन शान्ता सुखायो भन्छ नि आफ्नो आत्मसुखको लागि यदि कसैले पनि गर्छ भनेदेखि उसको अब त्यो जुन काम ऊर्जा हो त्यो रूपान्तरित हुन्छ केही पनि नगरिकन बस्यो एकदमै चुपचाप लाग्यो अनि पढ्ने पनि त्यही कुराहरू देख्ने हेर्ने पनि त्यही कुराहरू कुराकानीमा पनि त्यही कुराहरू भन्दा हुँदाखेरि अब त्यसले दुःख दिन्छ हामी जहाँ ध्यान दिन्छौँ होइन त्यही फल लाग्छ होइन त्यही बढ्छ जस्तो हामीले कामतिर ध्यान दियो भनेदेखि काम बढ्छ प्रेमतिर ध्यान दियो भने प्रेम बढ्छ कुनै पनि सृजनशील कार्य गर्नको लागि हामीले ध्यान दियो भनेदेखि त्यो हाम्रो भित्रको जो एउटा क्रिएटिभिटी हो नि त्यो बढ्छ त्यसले गर्दाखेरि ऊर्जाकै रूपान्तरण हो हामीसँग ऊर्जा छ नि त्यो ऊर्जा चाहिँ निम्नगमन हुँदाखेरि काम बन्छ र ऊर्धगमन हुँदाखेरि राम बन्छ त्यसले गर्दाखेरि ऊर्धगमन गर्ने तरिका त्यसबाट मुक्त हुने तरिका त्यसलाई सही च्यानलाइज गर्ने तरिका हो क्रिएटिभिटी स्वामीजी ध्यान र जागरुकतालाई कसरी दिनभर बनाइराख्ने चौबिसै घन्टा ध्यानमा रहनको लागि जस्तो अघि नै मैले भने नि हाम्रो चाहिँ नि शारीरिक तल मानसिक तल हार्दिक भावनाको तल संवेदनाको तल र निश्चल भित्रको आत्माको तल होइन हामी पटक पटक चाहिँ नि अलग अलग तलमा हुन्छ नि त जस्तो हिँड्दाखेरि शरीरको तलमा हुन्छौँ केही क्रिया गर्दाखेरि शरीरको तलमा हुन्छौँ जब हामी शरीरको तालमा कुनै न कुनै क्रिया गरिरहेका हुन्छौँ हिँडिरहेका हुन्छौँ खाइरहेका हुन्छौँ बोलिरहेका हुन्छौँ होइन सास लिइरहेका हुन्छौँ त्यो तलमा जागरुक भइराख्ने होस बनाइराख्ने अवेरनेस भन्छ बन, नि अलर्टनेस होइन माइन्डफुलनेस त्यो जागिराख्ने कुन तालमा त भन्दाखेरि शरीरको तालमा क्रियाको तालमा एक्टिभिटीको तालमा हुन्छ नि अनि जब हामी अब केही गरिरहेका हुँदैनौँ विचारले धेरै हामीलाई चाहिँ नि दुःख दिन्छ होइन भित्र चलिरहन्छ नि, निरन्तर राति सुतेको बेलामा चल्छ सपनाको चा, रूपमा दिनभरि विपनामा चल्छ हो चा, जब विचार चल्छ विचारप्रति चा, पनि जागरुक भइदिने अनि त्यस पछाडि जब हृदयको तलमा भावनाहरू आउँछ होइन प्रेम आउँछ घृणा आउँछ कुनै पनि स्नेह श्रद्धा अनि केही पनि हुन्छ नि यो एउटा भावना त्यो शब्द आएको छैन होइन विचारमा पनि आइपुगेको छैन तर एकदमै सूक्ष्मतम तालमा केही फिलिङ छ नि त हो त्यो तालमा पनि हामी जागिराख्ने होइन अनि जब केही पनि गरेको हुँदैन हामी चुप लागेर बस्छौँ आरामसँग होइन चियाको चुस्की लिँदाखेरि पनि आँखा बन्द गरेर एकै मिनट भए पनि हामी आफ्नो त्यो चाहिँ नि बिङको तालमा हामी जान सक्छौँ होइन अन्तरतम जो आत्माको तल हो नि त्यहाँ जान सक्छौँ भन्दाखेरि हाम्रो शरीर अथवा हाम्रो समय यही चारवटा तालमा डोलिरहन्छ केही हामी के हामी केही गरिरहेका हुन्छौँ कि सोचिरहेका हुन्छौँ केही फिल गरिरहेका हुन्छौँ अथवा केही नगरिकन के आरामसँग आनन्द लिएर रह बसिरहेका हुन्छौँ प्रत्येक क्रियामा हामीले होस राख्नुपर्छ अनि प्रत्येक तलमा हामीले होस राख्यौँ होइन माइन्डफुल भयौँ भनेदेखि अब त्यो ध्यान चाहिँ नि चौबिसै घन्टा फैलिन सक्छ उदाहरणको लागि अब भोजन गरिरहेका छौँ भोजन गर्ने बेलामा भोजनमा हाम्रो ध्यान जानु पर्यो अलर्ट हुनु पऱ्यो माइन्डफुल हुनु पऱ्यो त्यो सङ्गीत सुनिराखेका छौँ होइन त्यो सङ्गीत सुन्दाखेरि अलर्ट हुनु पऱ्यो कुनै दृश्य अवलोकन गरिराखेका छौँ दृश्यमा हाम्रो अब त्यहाँ ध्यान हुनु पऱ्यो ध्यान हुनुको मतलब हामी उ उपस्थित त्यो प्रति जागरुक हुनु पऱ्यो प्रत्येक कुरामा होइन हामी स्विमिङ गर्दाखेरि होइन अथवा पहाड चढ्दाखेरि ओर्लदाखेरि कहीँ पनि खतराको काम गर्दाखेरि हुन्छ नि हामीले आफ्नो अलर्टनेसलाई आफ्नो होसलाई बनाइराख्यौँ भनेदेखि अब त्यो क्रियाबाट हामी चौबिसै घन्टा ध्यानमा हुन सक्छौँ पहिले त जागृत अवस्थामा ध्यानमा हुने हो अनि जब जागृत अवस्थामा पूर्ण रूपमा हामी एकदमै सुन्दर एउटा हाम्रो स्थिति बन्छ अनि बल्ल त्यस पछाडि निद्राको स्थितिमा ध्यान हुन्छ स्वामीजी के जागरुकता पनि विषय र विषयरहित हुन्छ हजुर एकदमै हुन्छ जस्तो विषय भन्छ नि विषय भन्छ अब्जेक्टलाई विषय भन्छ जस्तो अहिले म यहाँ बसिरहेको छु मलाई भाइले हेरिराख्नु भएको भा छ म तपाईँको लागि विषय हो होइन तपाईँ मेरो लागि विषय हो होइन अब कुनै पनि विषयमा हाम्रो सोच कल्पना धारणा हाम्रो परिग्रह होइन मोह लोभ आदि इत्यादि हुनसक्छ नि हो विषयमा जबसम्म हाम्रो ध्यान छ होइन त्यसलाई हामी एकाग्रता भन्छौँ विषयमा ध्यान हुनु भनेको एकाग्रता हो कुनै एक विषयमा ध्यान छ भने त्यो एकाग्रता हो त्यो ध्यानको सुरुवात हुनसक्छ तर अन्त्य अन्त्य होइन जस्तो उदाहरणको लागि हामी विपसनामा चाहिँ नि आउँदै जाँदै गरेको सासप्रति हामी जागरुक भन्छौँ होइन त्यो सासप्रति जागरुक हुनु भनेको पनि त्यो सास विषय भयो त्यो प्रति जागरुक हुनु भनेको एकाग्रता भयो होइन तर अब जति बेला हामी जो जागृत भइरहेको छ म स्वयं होइन म चाहिँ अब कुनै विषयप्रति जागृत भएँ नि अब म स्वयंप्रति पनि जागृत हुन सुरु गरेँ अनि बल्कि म आँखा बन्द गरेर अब स्वयंतिर मात्र म मा जागरुक हुन सुरु गरेँ भनेदेखि अब त्यो चाहिँ नि सब्जेक्टिभ अवेरनेस भयो होइन त्यो वस्तुपरक भएन आत्मपरक जागरण भयो होइन अब दुई प्रकारको जागरण भयो नि त एउटा वस्तुपरक होइन मैले अनलाइन औँलाइसरी देखाइरहेको छु नि वस्तुतिर भयो नि अब मैले मैले आफूलाई आफूतिर देखाएँ भने के भयो त अब यो आत्मपरक भयो आफूतिर भयो नि त जब आफू म आफू जागरुक हुन्छु असली ध्यान त त्यो हो होइन तर हामी चौबिसै घन्टा केही न केही खटापटक गरिराखेका हुन्छौँ आँखा खोल्दाखेरि कानले सुन्दाखेरि त विषयतिर हाम्रो ध्यान जान्छ नि त्यो विषय विषयसँग संलग्न हुँदाखेरि हामी विषयप्रति जागरुक हुनु जरुरी छ होइन अब होइन हामी फुर्सद छ हामी ध्यान गर्न बस्यौँ भनेदेखि विषयलाई छोडिदिएर अनि आफ्नो स्वयम्तिर अब आत्मपरक जागरुकता राख्नु जरुरी छ र यो आँखा बन्द गरेर भित्र आफ्नो स्वयम्को हुनुप्रति होइन आफ्नो आत्मसत्ताप्रति जब म जागरुक हुन्छु त्यसबाट मेरो आत्म हुन्छ र बाहिर जो विषयमा संलग्न भएर गरेको क्रियामा पनि यदि म जागरुक छु भने त्यहाँबाट पनि मेरो आत्म उत्थान हुन्छ किनकि त्यहाँबाट म सिक्छु नि त्यो ज्ञान प्राप्त हुन्छ नि ज्ञान भनेको के हो भन्दाखेरि म भित्रको होस् र मैले जो क्रिया गर्दाखेरिको जो त्यो दुइटाको चाहिँ नि संसर्ग हो नि त्यो दुइटाको मिलन त्यसबाट जो चाहिँ नि एउटा प्रतिफल आउँछ त्यसबाट व्यक्तिको आत्म उत्थान हुन्छ स्वामीजी जब साधक आँखा बन्द गरेर ध्यानमा बसिरहेको हुन्छ उसले त केवल आफ्नो शरीर थाहा पाउँछ अथवा उसले चलेको मन थाहा पाउँछ अनि यस्तो अवस्थामा साधक के प्रति जागरुक हुने कि मनप्रतिको जागरुकताभन्दा पनि पर केही अरू चिज छ र अब सामान्यतया हामीले मन भन्नाले चाहिँ नि विचार विचारलाई चाहिँ नि पर्यावेचित रूपमा होइन विचार भनेको मन हो भन्न ठान्छौँ हामीले होइन मनलाई चाहिँ हामीले यसरी बुझ्दाखेरि हुन्छ मन भनेको एउटा भाँडो हो होइन जुन भाँडो खाली छ होइन त्यसलाई हामी मन भन्न सक्छौँ कन्टेनर भनौँ न कन्टेनर मन होइन जब त्यो कन्टेनरमा कुनै पनि उथल पुथल हुन्छ होइन केही न केही तरङ्गहरू आउँछन् अब त्यो विचार भन्छ अन्त विचार भनेको के हो त भन्दाखेरि मनको तरङ्ग मनमा भएको उथल पुथल होइन जब कुनै पनि उथल पुथल हुँदैन कुनै तरङ्ग हुँदैन अब त्यो मनको नाम नै आत्मा हो जो तरङ्गरहित मन हो नि त्यही आत्मा हो त्यसलाई हामी आँखा बन्द गरेर आफू भित्रको शून्य निराकारको रूपमा हामीले त्यसलाई जान्न सक्छौँ होइन भनेपछि अब ध्यान गर्दाखेरि हामीले जब आ ध्यान गर्दै जान्छौँ सुरुमा त हामीलाई विचारले धेरै दुःख दिन्छ होइन जब विचारप्रति हामी जागरुक बन्दै बन्दै गयौँ होइन त्यो विचारका जो आउने र जाने क्रम हो नि एकदम कम हुँदै जान्छ त्यो कम हुँदै गएको अवस्थामा अनि हामीलाई थाहा हुन्छ भित्र एउटा विचार सुन्ने अवस्था अथवा विचार कम भएको अवस्था पनि रहेछ भनेर जब विचार कम भएको अवस्था विचार शून्य अवस्था दुई सेकेन्ड मात्र पनि हामीले जाने भनेदेखि अनि त्यो भित्रको चाहिँ अन्तरात्माको हामीले स्वाद पाउन सुरु गर्छौँ त्यसको स्वाद बडो बडो मिठो हुन्छ अनि विचारको दर्शन गर्दा गर्दै गर्दा गर्दै निर्विचार अवस्थामा पुग्छौँ जसलाई मैले मन भने नि त्यो तरङ्गरहित मनमा हामी पुग्छौँ अनि अनि मजा आउँछ त्यसले गर्दाखेरि अभ्यासबाट नै यो उपलब्धि हुन्छ सुरु सुरुमा त विचार मात्रै चल्छ सामान्य व्यक्तिले त विचार पनि थाहा पाउँदैन ऊ त्यत्तिकै बतासिया हुन्छ स्वामीजी निर्विचारको अवस्थामा साधकले के अनुभव गर्छ निर्विचारमा ऊ कसरी टिकिरहन सक्छ होइन निर्विचारको अवस्था केवल ध्यान गर्ने व्यक्तिले मात्रै होइन संसारीले पनि त्यो बेला बेलामा अनुभव गर्छ विशेष गरेर जो केटाकेटी हो नि बालबालिकाहरू उनीहरूले निर्विचारको जो अनुभूति हो त्यसको स्वाद हो धेरै बढी उनीहरूले पाइरहेका हुन्छन् त्यसैले उनीहरू मस्त हुन्छन् होइन जब निर्विचारको स्वाद हामीले पाउँछौँ नि एउटा बडो शान्तिको सकुनको समयको बोध त्यहाँ रहँदैन होइन टाइमलेसनेसमा व्यक्ति पुग्छ कि एउटा भारहीन विचार सुन्ने अवस्थामा पुग्छ नि त त्यो अवस्थामा अब अस्तित्वसँग एकाकार भइदिन्छ र अस्तित्वको स्वभाव के हो त ब्रह्मको स्वभाव के हो त ब्रह्मको स्वभाव हो आनन्द सत्य र चैतन्य अब त्यो अवस्थामा ऊ त्यो सच्चिदारनन्दसँग एक भइदिन्छ बडो मिठो अनुभव हुन्छ यही त हाम्रो खोज हो विचार शून्य अवस्थामा त्यसलाई जानिन्छ र ध्यानले लिएर जाने भनेको एउटा विचार शून्य अवस्थामा लिएर जाने हो स्वामीजी ध्यान गर्दै गइरहेको धेरै साधकहरूले आफूभित्र विभिन्न खाले ध्वनि र प्रकाशको अनुभूति गरेको कुरा सुनिन्छ के यो अनुभूतिहरू निर्विचारबाट आउने हुन् कि यो पनि बाहिरी कुनै विषय हुन् यस्तो हुन्छ जस्तो ध्वनि भन्नाले ध्वनि चाहिँ नि एउटा वस्तुपरक अब्जेक्टिभ साउन्ड पनि हुन्छ होइन जस्तो कि मैले ताली बजाएँ यो अब्जेक्टिभ साउन्ड भयो पक्षीको का आवाज काहीँ हर्न बज्यो काहीँ ब्यान्ड बाजा बज्यो त्यो चाहिँ अब्जेक्टिभ यो जुन यो विषयको संसार छ नि यो चाहिँ जुन भौतिक संसारमा कुनै वस्तु अथवा कसैको जिब्रो कसैको गलाको घर्षणबाट उत्पन्न भएको आवाज हो होइन ध्वनि बाहिरको पनि हुनसक्छ अब आत्मपरक ध्वनिभित्र पनि एउटा ध्वनि छ जसलाई सन्तहरू अनाहत ध्वनि भन्नुहुन्छ ओङ्कारको ध्वनि भन्नुहुन्छ र जब पनि साधक आफ्नो साधनामा विषयबाट आफूलाई मुक्त गरेर होइन आत्मा परक बनिदिन्छ ऊ भित्र चाहिँ नि उसले छलाङ लगाउँछ होइन भित्रको दर्शनमा ऊ लाग्छ भनेदेखि भित्र बेग्लै प्रकारको ध्वनि सुन्छ त्यसै गरी प्रकाश पनि बाहिर यो सूर्यको प्रकाश मोमबत्तीको प्रकाश बिजुलीको प्रकाश होइन आगोको प्रकाश पनि छ नि त हो तो चाहिए भादा खेलो विषय को वस्तु को जगत को प्रकाश भाई तेगरी अब आत्मपरक जो साधना करने व्यक्ति आपकी व्यक्ति प्रकाश देख् भिरो को प्रकाश को स्रोत बाट आक होना स्रोत स्वयं परमात्मा ना हो जिस भि संगीत को स्रोत नहीं परमात्मा ना हो भिरो प्रकाश को स्रोत परमा हो र बाहिरको प्रकाशको स्रोत चाहिँ नि सूर्य अथवा ब्याट्री अथवा होइन विद्युत कर्पोरेसन अथवा लकडी त्यो हुनसक्छ र भित्रको प्रकाशको स्रोत चाहिँ नि परमात्मा नै हुन्छ अस्तित्व नै हुन्छ त्यस्तो अनुभूति हुन्छ साधकलाई स्वामीजी त्यसो भने के त्यो अन्तर्ज्योतिको दर्शन र अन्तर्नादको श्रवण गर्दै साधक ध्यानमा अगाडि बढ्यो भने के उस समाधिसम्म पुग्न सक्छ त त्यो चाहिँ नि अब गृह प्रवेशको अवस्था हो होइन जब भित्र आँखा बन्द गरेर भित्र अन्तर्नाद उसले सुन्न सुरु गर्यो गृह प्रवेशको अवस्था हो त्यो त करिब करिब ऊ चाहिँ नि आफ्नो द्वारबाट भित्र प्रवेश गरे पनि गऱ्यो भने पनि हुन्छ तर साँच्चै नै भित्र प्रवेश गरेको अवस्थामा त अब त्यो प्रकाश होइन के भन्छ नाद त्यसको पनि त्यो पनि बाहिरकै एउटा चाहिँ नि गतिविधि जस्तो लाग्छ है जो शून्यता आंतरिक शून्यता जो चैतन्यता जो भी साक्षी पुग्न तो तैंसम छं पी जो साधक ने सुन्ने अंत संगीत हो अथवा देखने जो अंतर आलोक प्रकाश हो इससे खूब काम करे नहीं एकदम द्रुत गति में उसको प्रगति प्रगति हो बावण हमी वर्तमान में हौं तेनाली हमें बड़ो मीठो अनुभव दिखा होइन साधनामा त्यसले पनि सहयोग गर्छ भनेदेखि भित्रको सङ्गीत सुन्दाखेरि झन् त्यसले चाहिँ द्रुत गतिमा हामीलाई गर्छ स्वामीजी अनि के त्यो अनुभूतिहरू क्षणिक हुन्छन् कि कुनै समयसम्म मात्र रहन्छन् कि त्यो अनुभूतिहरू शाश्वत हुन्छन् अब त्यो साधकको आफ्नो आफ्नो अनुसार हुन्छ होइन सन्त कवीरले भन्नुहुन्छ जपा मरे अझपा मरे अनादेवी मर्जाए त्यो परम साक्षीको अवस्थामा मैले अघि न भने नि त त्यो अनाहत पनि बाहिर कहीँ जस्तो अहिले पक्षीको आवाज चलिरहेको छ बाहिर आकाशमा होइन त्यो हामीभित्र त छैन नि त हो त्यसै गरी मेरो असली जो आत्मसत्ता हो जो साक्षी स्वरूप हो अनि त्यहाँ पुग्दाखेरि जपा अजपा अनहद सबै नै होइन अब त्यो बाहिर छुट्ने त्यो उहाँले त्यस्तो खालको के भन्छ सन्देश दिनुहुन्छ नि त स्वामीजी हजुरको बहुमूल्य समयको लागि धन्यवाद र जीवन परिवर्तन गर्ने उत्तरहरूको लागि विशेष आभार आशा छ साथीहरूका धेरै प्रश्नहरूको समाधान भएको होला हामी फेरि अर्को अङ्कमा भेट्नेछौँ धन्यवाद है त जिज्ञासा सुन्दर छ तपाईँको धन्यवाद थ्याङ्क यू